प्रतिनिधि सभाको हिउँदे अधिवेशन राति 12 बजेबाट लागू हुने गरी अन्त्य छानबिन समिति गठनको माग सम्बोधन नगरी संसद अधिवेशन अन्त्य गरेर सरकार भागेको कंग्रेसको निष्कर्ष हिउँदे अधिवेशनमा प्रतिनिधि सभाबाट भएको काम प्रति सभामुख देवराज घिमिरे नै असन्तुष्ट आगामी अधिवेशन प्रभावकारी र परिणाम हुने विश्वास व्यक्त इजरायलमा रहेका नेपालीलाई अत्यावश्यक बाहेक घरबाट ननिस्कन दूतावासको आग्रह इरानले इजरायलको राजधानी तेल अभिव लगायत क्षेत्रमा ड्रोन आक्रमण गरेपछि आफ्नो सुरक्षामा ध्यान दिन सूचना जारी रोड टेस्ट नगरी ड्राइभिङ लाइसेन्स दिने अहिलेको व्यवस्था फेर्नुपर्ने गृहमन्त्री रवि दामिछानेको भनाई ड्राइभिङ सेन्टरभित्र गरिने सामान्य प्रयोगात्मक परीक्षणको भरमा लाइसेन्स दिँदा चालकहरू दक्ष नहुने उल्लेख सहकारीको मुद्दा पार्टीगत नभएको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको भनाई सहकारी पीड़ित र सुशासनको पक्षमा दृढतापूर्वक उभिएर आवाज उठाइरहन सांसदहरूलाई निर्देशन देशमा राजतन्त्र फर्काउन असम्भव रहेको शेरबहादुर देउवाको भनाई बहुदलीय व्यवस्थालाई सुदृढ गर्दै अगाडि बढ्नुको विकल्प नभएको उल्लेख काठमाडौँ अब चलायमान सहर भएको गृहमन्त्री रवि दामिछानेको भनाई महिलाहरू समेत सुरक्षित हुने गरी र स्थानीयको माग सम्बोधन हुने गरी सरकार अगाडि बढेको उल्लेख आजदेखि विद्यालयहरूमा नयाँ शैक्षिक सत्र शुरू विद्यालय जाने उमेरका सबै बालबालिकालाई विद्यालयमा भर्ना सुनिश्चितता गर्न प्रधानमन्त्रीको आह्वान मध्यपुर थिमी क्षेत्रमा हर्षोल्लासका साथ 32 घर सहितको सिन्दूर जात्रा मनाइँदै जात्रामा प्रत्येक चोक चौबाटो घर र टोलमा पुग्दा घरका झ्याल कौशी र छतबाट सिन्दूर एवं फूल बर्साएर स्वागत गर्ने प्रचलन जनकपुर धाम सहित मिथिलाञ्चल क्षेत्रमा आज चैती छठ पर्व मनाइँदै सोमबार बिहान उदाउँदो सूर्यदेव अर्थात् दिनानाथलाई अर्घ दिएपछि चैती छठ विधिवत रूपमा समापन हुने धादिङको नीलकण्ठ नगरपालिका 5 फुल्टेको दाउनी खोलामा मिनी ट्रक दुर्घटना हुँदा एक बालकको मृत्यु एकै घरका 5 सहित 8 जना घाइते भारतद्वारा नेपालका विभिन्न जिल्लाका स्वास्थ्य संस्था र विद्यालयहरूलाई 66 स्कूल बस र 35 एम्बुलेन्स उपहार स्वरूप हस्तान्तरण सहयोग परियोजनाले दुई देशबीचको सम्पर्क र द्विपक्षीय सम्बन्धलाई निरन्तर सुदृढ बनाउँदै लैजाने अर्थमन्त्री वर्षमान खुमको विश्वास कर्णालीमा 2 साताभित्र आगलागीका कारण मानवीय क्षति पर्यो आगलागीका कारण 1 सातामै 6 जनाको मृत्यु सरकारद्वारा प्रदेश र स्थानीय तहलाई उपलब्ध गराउनुपर्ने अनुदानमा ठूलो रकम कटौती तेस्रो त्रैमासमा पठाउनुपर्ने रकमभन्दा 45% कमी आज सुनको मूल्यमा गिरावट शुक्रबारको तुलनामा आज सुनको मूल्य प्रति तोला 2200 रुपियाँले घटेर 1,36,150 रुपियाँमा कारोबार हुँदै इङ्ल्यान्डको सी टोली विरुद्धको मैत्रीपूर्ण फुटबलका लागि प्रारम्भिक चरणमा नेपाली टोलीको घोषणा आगामी मेमा नेपाली टोलीले इङ्ल्यान्ड सीको टोलीसँग मैत्रीपूर्ण खेल खेल्ने रियल मेड्रिडद्वारा मायोर्कामाथि सङ्घर्षपूर्ण जित हासिल गर्दै लालिगाको शीर्ष स्थानमा आफ्नो अग्रता कायमै रियलले बुधबार च्याम्पियन्स लिगको क्वार्टर फाइनलको दोस्रो लिगमा म्यान्चेस्टर सिटीको सामना गर्ने इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेड र एफसी बर्नमाउथ बीच 2-2 गोलको बराबरी युनाइटेड 32 गोलबाट 50 अङ्कका साथ तालिकाको 7 स्थानमा इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत आज 3 वटा खेल हुने नेपाली समयअनुसार पाउने 7 बजे लिभरपुल र क्रिस्टल प्यालेस तथा वेस्टहाम र फुलह्याम बीच प्रतिस्पर्धा हुने इन्डियन प्रिमियर लिग आइपिएलको 17 संस्करणमा आज 2 खेल हुँदै पहिलो खेल कोलकाता नाइट राइडर्स र लखनऊ सुपर जायन्ट्स बीच खेलिँदा दोस्रोमा मुम्बई इन्डियन्सले चेन्नई सुपर किङ्सको सामना गर्ने आफ्नो देशमा आक्रमणका लागि जमिन तथा आकाश सहयोग गर्न दिने कुनै पनि देशलाई नछोड्ने इरानको चेतावनी इजरायली सैन्य अखडामा उचित प्रहार गरेको पनि इरानको दावी भाजपाद्वारा 2024 लोकसभा चुनावका लागि घोषणा पत्र जारी नयाँ संकल्प पत्रमा सुशासन देशको सुरक्षा स्वच्छ भारत खेलकुदको विकास वातावरण सम्बन्धी मुद्दाहरू समावेश अमेरिकाको चेतावनी लगतै इरानले शुरू गर्यो इजरायलमाथि आक्रमण मध्यपूर्वमा ठूलो युद्धको सम्भावना शत्रुता अन्त्य गर्न संयुक्त राष्ट्रसंघको अपील र हमासले युद्ध विराम सम्बन्धी सम्झौता अस्वीकार गरेको इजरायलको दावी 133 बन्दकहरूको रिहाईमा कुनै पनि कसर बाँकी नराख्ने इजरायलको चेतावनी